नमस्कार, द डिबेट में स्वागत छ म वीरेन्द्र जैरो। दर्शकवृन्द, अहिले हरेक नेपालीहरु कोरोना भाइरस को कहालीसँग जुध्न बेबसन। मुलुकलाई कोरोनाले लपेट्ने क्रम बढ्दा नागरिकले ज्यान गुमाउने दर बढेको छ, संक्रमित हुनेहरु बढिरहेका छन्। तर यसको रोकथाम तथा नियन्त्रणमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने सरकार नै विभिन्न गोलचक्करमा फसेर आलोचित मात्र भन्दा अहिले हरेक नागरिक आफ्नो जीवन कसरी बचाउने भन्ने चिन्तामा छन्। समुदाय स्तरमै संक्रमण पुगिसकेको भए पनि स्वास्थ्य पूर्वाधारमा समेत पछौटेपनका कारण नियन्त्रणमा लिन झन चुनौती थपिएको छ। यता कोरोनासँग जुध्न सरकारी नीति बनाउने जिम्मा कोभिड 19 संकट व्यवस्थापन परिचालन केन्द्र सीसीएमसीलाई दिइएको छ। तर सबै निर्णय नै यसले गर्ने जसरी व्याख्या भएको पाइएको छ। सरकारले संयन्त्र त बनायो तर अधिकार नदिँदा यसले सृजना गर्ने अन्यले संक्रमणको दरलाई हरेक दिन बढाइरहेको छ। महामारी को राष्ट्रीय संकट का बेला यस्तो अलमल किन? संक्रमण बढ्दै जाँदा अब नियन्त्रण का लागि सरकारी संयंत्र का योजना के हुन त? किन कानूनी र संकुचित दायराले बाँध्न खोजिदैछ फैलदो महामारीलाई? यही विषयमा आज हामी डिबेट गर्दैछौं। कोभिड 19 संकट व्यवस्थापन परिचालन केन्द्र सीसीएमसी का संयोजक महेन्द्र गुरागाई र एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा का पूर्व निर्देशक डाक्टर बाबुराम मरासैनीसँग। उहाँहरू यति बेला हामीसँग विशेष गरी प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। म यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। महेन्द्र गुरागाई सर, म तपाईँबाट आजको यो डिबेटलाई अघि बढाउन चाहन्छु। विशेष गरी अहिले दैनिक रूपमा संक्रमण बढिरहेको छ, समुदायमा संक्रमण फैलिसक्यो भनेर भनिएको छ, तर सरकारले कोरोना अझै समुदायमा प्रवेश गरिसकिएको छैन भन्ने तर्क गर्दै आएको छ, यसको वास्तविकता के हो सर? अब यस्तो हो, यो कोरोना नेपालको मात्रै समस्या नभएर विश्वव्यापी समस्या हो। हजुर, डब्ल्युएचओले समुदाय स्तरमा जाँदा यो अवस्था हुन्छ र क्लस्टरमा रहँदा यो हुन्छ र बाहिरबाट आएको इम्पोर्टेड हुँदा यो हो भन्ने हिसाबले परिभाषा गरेको हुँदा सो अनुसार अहिले समुदाय स्तरमा पुग्न बाँकी छ, पुगेको छैन भन्ने हिसाबले अहिलेसम्मको विश्लेषण हो। तर समुदाय स्तरमा जाने उन्मुखमा चाहिँ भयो भन्ने हिसाबले नेपाल सरकारले त्यसको लागि पूर्व तयारीका कामहरू अगाडि बढाउँदै आएको छ। यो डब्ल्युएचओको परिभाषा अन्तर्गत नै हो अहिले यो समुदाय स्तरमा गाह्रो छ वा छैन भन्ने विषय चाहिँ। यसको अर्थ अझै पनि समुदायमा प्रवेश गरिसकेको छैन भन्ने यहाँको भनाइ हो? त्यसो भन्न खोजे आएन मैले। डब्ल्युएचओको परिभाषा अनुसार समुदाय स्तरमा जाँदा कुन सोर्सबाट त्यो संक्रमण आयो भन्ने पत्ता लाग्न छोडेपछि त्यो समुदायमा गएको भन्ने परिभाषाले व्याख्या गरिएको छ, परिभाषा त्यसरी गरिएको छ। तर अहिले वीरगन्ज लगायत केही ठाउँहरूमा धेरै ग्रामीण स्तरमा पनि गएको र त्यसको चाहिँ खोज पडताल भइरहेको हुनाले अहिलेसम्म क्लस्टरमै रहेको हो कि भन्ने विश्लेषण हो। संक्रमण बढ्दै जाँदा यसको नियन्त्रणका लागि विशेष गरी सिसिएमसीको तपाईँ संयोजक पनि हुनुहुन्छ, सिसिएमसीको योजनाहरू चाहिँ के छ, यसबारे बताउनुहोस् न। सिसिएमसी अपरेसनमा चारवटा अप्सहरू छन्। त्यो अप्सहरूको सञ्चालन यहाँ छाउनी स्थित अफिसबाट भइरहेको छ। सिसिएमसीको संयोजक भन्दा पनि सिसिएमसी अपरेसनको प्रधानमन्त्री कार्यालयको सचिवलाई तोकिएको हुनाले त्यसको काममा म खटिएको छु। सिसिएमसीमा माथिल्लो लेभलमा निर्देशक समिति छ, माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीजीको संयोजकत्वमा अन्य 9 मन्त्रीहरू रहनुभएको समिति छ। त्यो समिति मातहत मुख्य सचिवको संयोजकत्वमा सहजीकरण समिति छ, त्यसमा सुरक्षा निकायका प्रमुखहरू लगायतका व्यक्तिहरू रहनुभएको छ र त्यस पछाडि यो अप्सले काम गर्दैछ। त्यो हुनाले यो सचिवालयको संयोजकको हिसाबमा म अहिले रहेको छु। यो सिसिएमसीको गएको अस्तिको बैठकबाट केही महत्त्वपूर्ण यो अहिलेको जुन अघि उठाउनु भएको छ, संक्रमण बढ्दै गएको विस्तार भइरहेको अवस्था भए हुनाले केही फन्डामेन्टल व्यवस्थाहरू गर्नुपर्छ भन्ने हिसाबले केही निर्णयहरू त्यो सिफारिस गरेको छ र नेपाल सरकारले हिजोको बैठकबाट ती निर्णयहरू लागू गरेको छ। त्यसमा मूलत यो रोगको संक्रमण विस्तार हुने यो समूहमा काम गर्ने व्यक्तिहरूलाई बढी जाने र छिटो जाने र त्यसमा स्वास्थ्य मापदण्डहरू सेनिटाइजरको प्रयोग गर्ने, मास्कको प्रयोग गर्ने र मानिस बिचको दूरी टाढा रहनुपर्ने यी तिनवटा मापदण्डको आधारमा
काम कारवाही भएनन् भने छिटो समूहमा सर्ने खालको रोग भएको हुनाले त्यसलाई जोड दिने हिसाबले यो कामहरूलाई अगाडि बढाउने गरी त्यसैमा आधारित रहेर विभिन्न निर्णयहरू गरिएका छन्। डाक्टर बाबुराम, म तपाईँतर्फ आउन चाहन्छु। विशेष गरी अहिले अब मुलुकमा संक्रमणको दर बढिरहेको छ, संक्रमित हुनेको संख्या बढिरहेको छ, मृत्यु हुनेको संख्या बढिरहेको छ। यो अहिले जुन हिसाबले संक्रमणको दर बढिरहेको छ, यो तथ्याङ्क बढिरहेको छ, यो अवस्थालाई तपाईँले कसरी हेरिरहनु भएको छ? यो हामी त अलिकति एउटा दोबाटोमा गएर उभिएका छौँ कि, एकदम ठ्याक्कै दोबाटोमा छौँ। अब एकदम अब यो बेला मेहनत गरेर दिमाग लगाएर नियन्त्रण गर्न सक्यो भने यो चाहिँ हाम्रो चाहिँ यो सुखद समाचार बन्दै जानेछ। महिना दिन जतिमै एकदमै हामी चाहिँ भनौँ न आरामदायी, केरला भन्दा आरामदायी भन्दा मिल्दैन, कम्फोर्टेबल। अब यो शून्य हुने सक्ने सम्भावना छैन, किनभने जब सीमा पारी घट्दैन होइन, सीमा पारीका हाम्रा यो नेपालको ठ्याक्कै सीमाका सहरहरूमा एकदमै धेरै यो कोरोना संक्रमितहरू घट्दैनन्, तबसम्म नेपालतिर चाहिँ निकै धेरै घट्ने सम्भावना छ। म देख्दिनँ नेपालमा अब केही न केही बिरामीहरू चाहिँ कोरोनाका संक्रमितहरू भेटिन्छन् लामो समयसम्म भेटिने अनुमान गर्न सकिन्छ। अब सरकारले हजुर एक महिना जति मेहनत गरेर यसलाई चाहिँ त्यसको सानो साइजमा हामीले झार्न सक्यौँ भने हामी चाहिँ अनि अलिकति चाहिँ राम्रै पोजिसनमा रहन्छौँ। यो हामीसँग अब पहिला चाहिँ धेरै समय दिएको थियो हाम्रो तयारीको लागि, अब यो रोकथामको लागि धेरै समय दिएको वास्तवमा। अब चिनलाई समय नै दिएन, डिसेम्बरमा लास्टतिर उनीहरूले भने यो हामी कहाँ यो नयाँ रोग भइदियो भने जनवरीमा त उनीहरू कहाँ त एकदम भयङ्कर रूपमा अनि आइसक्यो त्यो उडान सहरमा, त्यस्तो चाहिँ भएको छैन। यो चाहिँ सौभाग्यवश हाम्रो देशमा तर त्यो नभए तापनि अब के भयो भने अब चाहिँ अब यति धेरै अब संक्रमित एक ठाउँ मात्रै। अब पहिला कस्तो थियो, उदयपुरमा एउटा संक्रमित भयो त्यहाँ अनि चाहिँ फोकस गऱ्यो कम भयो, फेरि अनि त्यसपछि त्यहाँ नेपाल भयो, फेरि कपिल बस्तु यसरी ठाउँ हुँदै आइरहेको थियो। तर अब अहिले सबैतिर यो धेरैतिर हेर्नुहोस् मोरङ र अब के अरे विराटनगर र वीरगन्ज जोडियो भने एकदमै ठुलो विपत्ति आइलाग्ने हुन्छ। त्यहाँ जनसङ्ख्या पनि धेरै छ, त्यसो भए हामीले त्यो मोरङ यसलाई फ्री गराउँ, त्यहाँ एउटा यो दुईवटा जोडिनुभन्दा अगाडि नै अनि चाहिँ बिस्तारै गर्दै अनि चाहिँ उताउता गरेर वीरगन्ज सम्मलाई पनि फ्री अलि घटाउँदै लाने, मरौतिर पनि घटाउँदै लाने गर्न सकिएन भने यो चाहिँ धेरै समस्यापूर्ण हुने देख्छु। अब सबैतिर भनौँ न यो कैलाली कञ्चनपुरतिर पनि अब राम्रै बिरामीहरू देखिया छ, नेपालमा देखिया छ, अहिले धनगढीमा बढ्यो, फेरि कपिल वस्तुमा बढ्यो, त्यसरी दाङतिर बढ्यो। त्यसले गर्दाखेरि अब बिस्तारै पहाडी जिल्लाहरूमा पनि खास गरी सुदूरपश्चिम मध्यपश्चिम के अरे सुदूरपश्चिम कर्णाली त्यसपछि चाहिँ पाँच नम्बर प्रदेशको पहाडी जिल्लाहरूतिर चाहिँ अनि बेसी यो चाहिँ रोग फैलिने हो कि भन्ने चाहिँ आशंका चाहिँ देखिन्छ। अब चाहिँ अब हामीलाई चाहिँ तर धेरै दिन चाहिँ हामीले चाहिँ यो लाग्दैन, यो चाहिँ देखिनको लागि मलाई लाग्छ यो हप्ता दस दिन जतिमा यसको चाहिँ अनि परिणामहरू देखिन्छ। यो हामी चाहिँ अब एकजुट भएर नेपालीहरू चाहिँ पुरै लागेन भने चाहिँ निकै ठुलो चाहिँ विपत्ति आउन सक्ने सम्भावना छ। अब सरकारले पनि अब चारैतिर यसरी संक्रमण बढिरहँदा हर सम्भव यसको नियन्त्रणका लागि प्रयास गरेको बताइरहेको छ, यो नियन्त्रणका लागि गरेको प्रयासहरू पर्याप्त छ कि छैन के लाग्छ यहाँलाई? र सँगसँगै सरकारी संयन्त्रहरू पनि छन्, थुप्रै संयन्त्रहरू बनाएको छ, यो संयन्त्रको भूमिका चाहिँ नियन्त्रणका लागि कस्तो पाउनु भएको छ यहाँले? जस्तो सिसिएमसी पनि छ हजुर, पहिला भनेको कुरा म के दोहोऱ्याउन चाहन्छु, हामीले त यो स्वास्थ्य सेवा विभागको अहिले चाहिँ भूमिका खास देखिया छैन हजुर। यसलाई रोग विभाग त्यसको साइन बोर्ड बदलिदिने मान्छे केही छन्, ती मान्छेको भूमिका बदलिन्छ, तिनीहरूको जिम्मेवारी नै रोग नियन्त्रणतिर हुन्छ, फोकस हुन्छ। अहिले त्यहाँ के काम छ नि, अब सबै नगरपालिकालाई जिम्मेवारी दिएको छ, पहिला स्वास्थ्य सेवा विभागले काम गरेको नगरपालिका गाउँपालिकामा भूमिका उनीहरूको जिम्मेवारीमा गयो, बचेको प्रदेशमा गयो, अब बाँकी चाहिँ अनि स्वास्थ्य सेवा विभागले गर्ने भन्नेको कामहरू चाहिँ धेरै कम सीमित काम छ। त्यो काम चाहिँ त्यही रोग नियन्त्रण विभागको भित्र राखेर गरिदिएर भने चाहिँ धेरै राम्रो कामहरू चाहिँ त्यसले चाहिँ सुरु गर्न सक्छ एउटा। अर्को दोस्रो चाहिँ म फेरि दोहोऱ्याउँछु, मैले फागुनमा पनि भनेको थिएँ, यो सामाजिक मन्त्रालयबाट प्रदेश यो स्वास्थ्यको काम हुँदैन प्रदेशमा, किनभने त्यो सामाजिक
मन्त्रालय भनेको आठवटा काम रहेछ, आठवटा मध्ये स्वास्थ्य एउटा हो। बरु अब चाहिँ हाम्रो हाम्रो उद्देश्य अब सरकारको उद्देश्य के हो त? सरकारको उद्देश्य थोरै पैसामा राम्रो अनि चाहिँ प्रभावकारी सङ्गठन बनाउने भन्ने हो। बरु त्यहाँ चाहिँ अहिले पनि प्रदेशमा चाहिँ स्वास्थ्य निर्देशनालय छ, त्यो निर्देशनालयलाई एउटा सचिव र एउटा मन्त्री राखेर त्यसलाई चाहिँ अनि चाहिँ त्यसको स्तर वृद्धि गरिदिएर स्वास्थ्य मन्त्रालय जान बनाइदिने बित्तिकै अलिक फरक पर्छ हेर्नुहोस्, अहिलेको भन्दा धेरै फरक पर्नेछ यो कामहरू। अनि तेस्रो के देख्छु भने मैले चाहिँ यो उसमा पनि धेरै काम लगाइदिउँ हामीले गाउँपालिका र नगरपालिका, उनीहरूको क्षमतै छैन, भएको क्षमता पनि उनीहरूले प्रयोग गरेन। तर हामीसँग त एउटा हुन्थ्यो नि त पहिला, जब चाहिँ एउटा यो केन्द्रीकृत शासन प्रणाली थियो, हामीसँग स्वास्थ्य सेवा विभाग थियो, डिस्ट्रिक्ट हेल्थ सिस्टम भन्ने थियो। अब अहिले डिस्ट्रिक्ट हेल्थ सिस्टम सबै डिजल्भ भयो, अहिले कम्युनिटी हेल्थ सिस्टममा गयो। तर कम्युनिटी हेल्थ सिस्टममा जाँदाखेरि म नगरपालिका र गाउँपालिकाभित्र अब त्यही त्यो चाहिँ हेल्थ हेर्ने चाहिँ निकाय चाहिँ भएन कि त्यहाँ एउटा शाखा बनाएर दुईजना तिनजना कर्मचारी राखिदिएको छ, त्यो कर्मचारीले मात्रै हो, त्यसको सजिलो छ त्यसको उपाय पनि। जस्तो गोकर्णेश्वर नगरपालिकामा एउटा चाहिँ अनि गोकर्ण प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यो पहिलेकै मोडेलमा जाने हो भने गोकर्ण प्राथमिक स्वास्थ्य केन्द्रलाई अब गोकर्णेश्वर नगरपालिका स्वास्थ्य कार्यालय बनाइदिनुहोस्, त्यहीँका स्टाफलाई दोहोरो भूमिका दिनुहोस्, कोही चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रका हुन्छन्, कोही स्वास्थ्य कार्यालयका स्टाफ हुन्छन्, यिनीहरूले सर्भिस डेलिभरीको काम गर्छन्, सेवा प्रवाहमा काम गर्छन्। यो चाहिँ अनि चाहिँ अनि जो अहिले स्टाफहरू थोरै छन् नगरपालिकामा, उनीहरूले बजेटको काम, नीति निर्माणको कामहरू, रेकर्डिङ रिपोर्टिङ अनुगमनको कामहरू गर्छन्। टक्क काम पनि छुट्टिन्छ भोलि, अनि त्यसपछि नगरपालिकाले के भन्न सक्छ भने यो अब यो के अरे नगरपालिका कार्यालय स्वास्थ्य कार्यालय तपाईँहरू अब यो चिन्ता कोरोना नियन्त्रणको लागि अगाडि बढ्नु चाहिने कुरा थियो, हामी चाहिँ बजेट दिन्छौँ अरू दिन्छौँ भनेर भन्न सक्छ। त्यसो भने त्यो अलिकति हाम्रो चाहिँ सङ्घीयतामा गएपछि तिन लेभलको स्वास्थ्य विभाग चाहिन्छ, त्यो स्वास्थ्य सेवा तिन लेभलको स्वास्थ्य सेवा विभाग नभएको कारणले पनि अहिलेको यो चाहिँ धेरै अलमलहरू समन्वयको अभाव देखिएको, किनभने उनीहरू स्वतन्त्र निकाय हुन्, उनीहरूले चाहिँ सङ्घले भनेको पनि नमान्न सक्छन्, प्रदेशले भनेको पनि नमान्न सक्छन्। त्यो मान्न सक्ने एउटा स्वास्थ्यको आधार के हुन्थ्यो भने त्यहाँभित्रै आएको चाहिँ त्यही भित्रको स्टाफहरू राखेर दोहोरो भूमिका दिएर पहिलाको जस्तै पहिलाको पनि जिल्ला अस्पतालको डाक्टरलाई स्वास्थ्य कार्यालयको प्रमुख बनाइएको थियो, प्रसङ्गमा हजुर ठिक छ, काम गर्थे दोहोरो काम गर्थे, त्यो काम त्यो किसिमको प्रोभिजन त्यो व्यवस्थाहरू मिलाउन सक्यो भने अझै त्यो त्यहाँ चाहिँ हामीले यो नगरपालिकाहरूले गरेको काम त्यसपछि गाउँपालिकाहरूले गरेको काम पनि प्रभावकारी हुन्छ। अब त्यसपछि यो प्रदेशको स्वास्थ्य मन्त्रालय हुन सक्यो भने उसले धेरै गाइड गर्न सक्छ, यसमा चाहिँ धेरै किसिमले सहयोग गर्न सक्छ। दुईटालाई चाहिने चाहिँ फेरि चाहिँ यो चाहिँ कानुनी त्यसपछि अरू चाहिँ प्राविधिक के के अब चाहिँ चाहिँ उनीहरूलाई चाहिने हो त्यो चाहिँ सहयोग, त्यो सहयोग चाहिँ सँगै सरकारले जुटाउन सक्छ अथवा स्वास्थ्य स्वास्थ्य मन्त्रालयले जुटाउन सक्छ, त्यस्तो भयो भने राम्रो हुन्थ्यो होला। ठिक छ बाबुराम सर, म तपाईँकै प्रसङ्गमा विशेष गरी अहिले महेन्द्र सर म तपाईँतर्फ आउन चाहन्छु। जुन यो अहिले भर्खरै डाक्टर बाबुराम सरले जुन प्रसङ्ग उठाउनु भयो, अहिले विशेष गरी अधिकार प्रत्यायोजनमा पनि समस्या देखिरहेको स्थिति छ, सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय तहहरू बीच पनि अब कसले के गर्ने भन्ने किसिमको एउटा अन्यलता देखिएको छ, यसमा पनि जिल्ला प्रशासनले पनि अब विभिन्न किसिमका भूमिकाहरू निर्वाह गर्दै आइरहेको सन्दर्भमा यो अन्यल किन देखिरहेको छ र अधिकार प्रत्यायोजनमा चाहिँ विशेष गरी समस्या किन देखिरहेको छ सर, के लाग्छ यहाँलाई? कृपया यहाँको यो म्युट आवाज आइरहेको छैन महेन्द्र सर। मरासिन डाक्टरले जुन संहिताको उसमा चाहिँ तिनवटा स्थानीय सरकार प्रदेश सरकार र सङ्घ सरकारको बिचमा काममा अलिकति तालमेल मिलेन कि भन्ने प्रसङ्ग उठाउनु भएको छ हजुर, अब केही केही विषयमा केही केही प्रसङ्गमा त्यो सही पनि हुनसक्छ, तर नेपाल सरकारको निर्णय अनुसार प्रदेश सरकारले समन्वयात्मक भूमिका खेल्ने र धेरै जसो चाहिँ स्थानीय सरकारलाई नै जिम्मेवारी राखेर हालसम्मका काम कारवाहीहरू हुँदै आएका छन्। स्थानीय सरकार अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरू स्थानीय सरकारकै मातहतमा रहने र विशेष गरी बाहिरी मुलुकबाट आएका व्यक्तिहरूमा धेरै सङ्क्रमण पहिला सुरुमा भएको र त्यो क्वारेन्टाइनको जिम्मा पनि स्थानीय तहहरूमै राखेर गरिएको हुँदा
हामीले हेर्दा अहिले प्रभावकारी रूपमा स्थानीय तहको भूमिकालाई नै लिनुपर्ने हुन्छ, किनभने अहिलेसम्मको यो संक्रमण देखिएको यतिको लामो अवधिसम्म यसले अलिकति उग्र रूप लिन नपाएको, यो नियन्त्रणकै रूपमा रहेको अवस्था थियो। हाल नेपाल सरकारले केही सेवाहरूमा अलिकति सहज खुकुलो गर्ने निर्णय भएपछि के सर्वसाधारणहरूले के अर्थ लगाउनु भयो भने यो चाहिँ पूर्ण रूपमा सबै खुल्ला भएको हो, अब कोरोनाको संक्रमण सबै सिकिएको हो, अब कुनै समस्या छैन, हामी जहाँ गए नि हुन्छ, जे गरे नि हुन्छ भन्ने खालको, जसरी गरे पनि हुन्छ भन्ने खालको एउटा मानसिकता डेभलप भएको कारणले यो स्वास्थ्य मापदण्डलाई अलिकति कम पालना भएको हामीले महसुस गरेका छौँ। र यो पछिल्ला दिनहरूमा यो संक्रमण बढ्ने चाहिँ मुख्य जड दुईटा अवस्था देखिन्छ। एउटा यहाँ हामी भइरहेको सर्वसाधारण सबैले यो स्वास्थ्यका मापदण्डहरूको पालना नभएको नगर्न गर्न नसकेको अथवा त्यो गर्नलाई अलिकति के भन्ने अब त्यसलाई चाहिँ लापरवाही त नभनौँ जानकारी छ, त्यसमा अलिक सजगता अपनाएको। र अर्को चाहिँ यो बाहिरी मुलुकबाट आउने व्यक्तिहरू चाहिँ कुनै पनि प्रकारले गन्तव्यसम्म असुरक्षित तरिकाले नै पुग्ने कारण पुगेको कारणले चाहिँ यो समस्या अलिकति बढ्न गएको अवस्था छ। यसलाई नियन्त्रण गर्न किन सकिएन सर? बाहिरबाट जुन नाकाहरूबाट प्रवेश गर्ने मानिसहरू छन् निर्बाध रूपमा अझै पनि आइरहेका छन्, यसलाई नियन्त्रण गर्न किन सकिएन? र अर्को कुरा, सर्वसाधारणमा एक किसिमको जनचेतना जगाउने काम चाहिँ किन गर्न सकिएन सर? यो पनि त जिम्मेवारी हो, यो पनि अलिकति कमजोरी भयो कि यसमा पनि के लाग्छ? सरकारको त्यो जिम्मेवारी हो र यसको प्रयासहरू विभिन्न तहबाट विभिन्न किसिमबाट भएका छन् र यो अन्तर्राष्ट्रिय स्तरमा भएका बाहिरी मुलुकहरूमा भएका गतिविधिहरू सञ्चार माध्यमबाट आएका यो सबैले जाने बुझेकै हो, सबैले जानकारी पनि भएकै हो। एउटा सानो उदाहरण म यहाँ अहिले यो प्रसङ्ग भन्न चाहन्छु, यो अहिले त हामी जुमबाट बाहिरीबाट भएको हुनाले मैले मास्क खोलेर बोलिरहेको छु, तर कुनै यो यही बैठक चाहिँ हामीले सँगै समूहमा गर्ने भएको भए बोल्ने बेला अप्ठ्यारो भएर मान्छेको समूहको नजिक हुने बेलामा चाहिँ मास्कलाई तल सारेर मुख खुल्ला गरेर बोल्ने, समूहमा बोल्ने र मिटिङ बैठकहरू पनि हुने भएको हुनाले यसले चाहिँ अलिकति सङ्क्रमण बढायो भनेर नेपाल सरकारले हिजोको बैठकबाट अब यस्ता किसिमका बैठकहरू पनि भर्चुअल गर्ने र यसरी भेला भएर नगर्ने भन्ने निर्णय लिने अवस्था भएको छ। सर्वसाधारण हामी सबैले यो बुझेका छौँ, यो रोग श्वासबाट सर्ने रोग भएको हो, नजिकैबाट आएर सर्छ भन्ने हो, तर सरेको धेरै दिनसम्म नेपालको हकमा त्यो सिम्टमहरू लक्षणहरू नदेखिएको कारणले पनि हामी अलिकति डरमुक्त भयौँ, भयमुक्त भयौँ जस्तो देखिन्छ। अनि यही कारणले गर्दा अलिकति अहिले यो बढेको हो र यही कारणले गर्दा अब कार्यालयका कर्मचारीहरूलाई पनि आधा मात्रै ल्याएर काममा लगाउने यो पनि घटाउने, सवारी यातायातलाई पनि जोर बिजोर गरेर आधा मात्रै चलाउने, सङ्क्रमित भएको जिल्लाबाट अन्य जिल्लाहरूको आवाजातहरूलाई पूर्ण रूपमा रोक्ने, उद्योग कल कारखाना यस्तामा आउने कामदारहरूलाई पनि एक जिल्ला अर्को जिल्ला अथवा बाहिरबाट नझिकाउने नल्याउने, आएकाहरूलाई पनि उद्योगभित्रै रहेर सुरक्षाका मापदण्डहरू पालना गर्ने गरी मात्रै चलाउने आदि थुप्रै निर्णयहरू नेपाल सरकारले गरेको छ। ठिक छ, तपाईँले ठ्याक्कै सवारी साधन यातायातको कुरा ठ्याक्कै प्रसङ्ग उठाउनु भयो र एउटा उदाहरण म यहाँ तपाईँलाई पेश गर्न चाहन्छु। विशेष गरी उपत्यकामा निश्चित समयका लागि सार्वजनिक सवारी साधनमा चाहिँ प्रतिबन्ध लगाऊ भन्ने माग राखेका छन् यति बेला काठमाडौँ उपत्यकाका नगरपालिका फोरमले, यो यहाँलाई पनि जानकारी छ। यो उनीहरूले माग्नुपर्ने विषय हो अथवा स्वविवेक प्रयोग गर्न पाउने विषय हो, के भन्नुहुन्छ? म त्यो मिटिङमा मेयर साहबहरूको त्यो सञ्जालकै उपत्यकाको नगरपालिकाको मेयरहरूको मिटिङमा मलाई पनि आमन्त्रण गर्नुभएको थियो, त्यहाँ मिटिङमा छलफल भएका विषयमा म पनि जानकार छु, मिडियाहरूले पनि त्यसको प्रसारण गर्नुभएको छ, यो सबैलाई जानकारी भएकै विषय हो। अहिले जुन सुरक्षा मापदण्ड अप्नाएर जुन रूपमा यातायातहरू सञ्चालन गर्ने भनिएको छ, अधिकांश यातायात व्यवसायहरूले सोलाई पालना गर्नुभएको अवस्था छ र उहाँहरूको माग चाहिँ त्यो कुनै साना सवारी साधनहरू, ती सवारी साधनहरूमा बसाइमा 50% प्यासेन्जरहरू रहे पनि, यात्रुहरू रहे पनि त्यो चाहिँ नजिकै क्लोज भएर बस्नुपर्ने, साना गाडीहरूमा नजिकै हुनुपर्ने भएको हुनाले सवारी साधनमा अलिकति नियन्त्रण गर्नपर्छ भन्ने उहाँहरूले भन्नुभएको छ, हिजोकै कुरा हो त्यो। अब यो नेपाल सरकारमा हामी पछि छलफल गरेर पेस गर्छौँ
अब यो कारक हो कि होइन, यो कारणले सरेको हो कि होइन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यहाँ हाम्रो विश्लेषणमा चाहिँ एक जिल्लाबाट अर्को जिल्लामा नजिकको पोइन्टसम्म लोकल जिल्लाको सवारी साधनमा आउने र त्यहाँ जम्मा भएर फेरि अर्को जिल्लाको सवारी साधन प्रयोग गरेर फेरि अर्को जिल्लासम्म जाने परिपाटी भएको र केही सीमाबाट हिँडेर पैदल हिँडेर पनि आवाजाव गरेको हुनाले यो सङ्क्रमणमा अलिकति यसले टेवा पुर्याएको भन्ने विश्लेषण छ। त्यो हुनाले अन्तर जिल्ला आवाजावत रोक्ने गरी हिजोको निर्णयमा समावेश गरेका छौँ। त्यसले नपुग्ने भयो र अझ यसलाई सङ्क्रमणमा विस्तार भयो भने अब सार्वजनिक यातायातहरूलाई अझ बन्द गर्ने वा अरू अरू किसिमले सञ्चालन गर्ने भन्ने सोच्नुपर्ने हुनसक्छ। तर त्यो कारण चाहिँ त्यो अघि मैले भने साना सवारी साधनहरू चाहिँ समस्यामूलकै देखिएका छन्। साना सवारीलाई वैकल्पिक के उपाय गर्न सकिन्छ त्यो खोजी गर्ने विषय रहेको छ। ठिक छ, म तपाईँतर्फ केही बेरमा आउँछु। अब म डाक्टर बाबुराम तपाईँतर्फ आउन चाहन्छु। विशेष गरी अहिले अब सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा अस्पतालमा आइसोलेसन बेडको अभाव छ, भेन्टिलेटरको अभाव हुन थालेको छ, अझ भनौँ सङ्क्रमणको चपेटामा फ्रन्ट लाइनरहरू, स्वास्थ्यकर्मी, प्रहरीहरू सङ्क्रमणको चपेटामा परिरहेको स्थिति छ। अब के यो सङ्क्रमणको दर बढिरहँदा यो नियन्त्रण बाहिर गएको भनेर भन्न सकिन्छ? के लाग्छ यहाँलाई? अहिलेसम्म त त्यति यो नियन्त्रण बाहिर गइसकेको भन्ने चाहिँ भन्न मिल्दैन होला। यो चाहिँ होइन अब केही निश्चित यो समूहमा देखियो कि जस्तो प्रहरीहरूभित्र त्यहाँ चाहिँ के भयो भने त्यहाँ पनि अब हामीले चाहिँ भन्न त प्रहरीहरूले नै मान्छेलाई तिमीहरूले मास्क लगाऊ भनेर चाहिँ अब प्रशासनले भनेर उहाँहरूले चाहिँ त्यो चाहिँ मास्क लगाउनुहोस् भन्दै हिँड्नुपर्ने त्यसपछि जिम्मेवारी हो। तर मलाई लाग्छ उहाँहरूले मास्क सास राम्रोसँग प्रयोग गर्नु भएन। त्यसैले चाहिँ ठुलो सङ्ख्यामा जताततै मास्क लगाउने, हात धुने, एक मिटरको दुरी कायम नगर्ने गरेका कारणले धेरैतिर यो चाहिँ प्रहरीहरू चाहिँ स्वास्थ्यकर्मी जस्तै सङ्क्रमित भएको देखिन्छ। कहिले काहीँ अनि त्यसमा के हुनसक्छ भने उहाँहरू चाहिँ कोही भागेको, यो सङ्क्रमितहरू भागेको सङ्क्रमितलाई लिएर समा अब उहाँहरूलाई चाहिँ फेरि पुकाइ पुलाइ गरेर अनि आइसोलेसनमा लिएर आउनुपर्ने अवस्था पनि हुन्छ। त्यस्तोमा त्यो सँगै बसेको पनि हुनसक्छ। समस्या के भयो भने चाहिँ त्यो डबल क्याब एम्बुलेन्स चाहिन्छ कि यस्तोको लागि, सङ्क्रमण नहुनुको लागि। डबल क्याब एम्बुलेन्स कस्तो भने चाहिँ जहाँ ड्राइभर बस्ने हो त्यो ड्राइभरतिरबाट ड्राइभरले को श्वास प्रश्वासको कारणले बोलेको कारणले यतापट्टिको सङ्क्रमण नहुने, यतापट्टि बसेका मान्छे प्यासेन्जरतिर बसेका मान्छेहरू अथवा बिरामी बस्नेतिर को क्याबिनमा बसेकाहरूको सङ्क्रमण ड्राइभरलाई नजाने त्यस्तो खालको एम्बुलेन्सको व्यवस्था गर्नु पर्थ्यो। त्यो केही पनि गर्न पर्दैन। अहिले भइरहेका एम्बुलेन्सलाई अब त्यो त्यस्तो खालको जापानबाट कोरियाबाट ल्याएर यो प्रयोगमा गरेको भए झन् उत्तम हुन्थ्यो। यही भएका एम्बुलेन्सहरूलाई पनि मेकानिकल त्यो इन्जिनियरलाई भनेर यो अगाडिकोलाई अगाडि र पछाडिकोलाई चाहिँ सङ्क्रमण यो नसर्ने गरी बिचमा चाहिँ स्टिलको पाका हालेर एउटा ऐना हालेर बन्द गरिदियो भने पनि यही पनि बनाउन सक्थ्यो। यही हामीले चाहिँ यो नेपालमै पनि धेरै ठाउँमा यसको चाहिँ बनाउन सकिन्छ, कति त बनाइ पनि सकेका छन्। त्यस्तो गरिदिएको भए हुन्थ्यो। प्रहरीको भ्यानहरू पनि त्यस्तो गर्नुपर्ने जरुरी देखेँ मैले। त्यो गरिदिएको भए त्यो सङ्क्रमण ड्राइभरतिर बस्ने चाहिँ र यता पछाडि बस्नेहरूलाई, क्याबिनतिर बस्नेहरूलाई त्यो बिचमा एउटा चाहिँ स्टिलको पाका राखेर त्यहाँबाट चाहिँ उतै अब अगाडितिरकोले सङ्क्रमण पछाडि सार्न नसक्ने, पछाडिकोले अगाडि सार्न सक्ने गराइदिएको भए त्यो प्रहरीको अथवा अरू ड्राइभर अरू सरकारी ड्राइभरहरू पनि त्यसरी चाहिँ सेफ हुन सक्छन्, अफिसरहरू पनि सेफ हुन सक्ने सम्भावना देखिन्छ। त्यो गरिदिएको भए हुन्थ्यो। त्यो नगरेको कारणले पनि अलिकति बेसी चाहिँ यसमा चाहिँ यो सङ्क्रमण भएको स्थिति हो। त्यसैले अब यो नियन्त्रण बाहिर त भनेर अहिले भन्न मिल्दैन। ठिक छ, म तपाईँहरूसँग केही दिनको ब्रेकको साथ जोडिन्छु। हजुर, ठिक छ। आइसोलेसनको सही हुनु पर्थ्यो। वास्तवमा भन्ने हो भने त प्रधानमन्त्रीले त्यही बेला भन्नुभयो भने पुष्टि है के चाहिन्छ म चाहिँ तयार गरिदिन्छु, म चाहिँ यो चाहिँ यो फेसिलिटेट गर्छु तपाईँहरूलाई, तपाईँहरूले यो सङ्क्रमणलाई पुरा नियन्त्रण गर्छु त भने मैले त प्रधानमन्त्री त्यो भनेको अहिलेसम्म झन्झली सम्झिरहेको थिएँ। म भएको भए मैले धेरै गर्थेँ होला सायद। त्यो बेलादेखि हामी चाहिँ हेल्थ पोस्टमा 25-25 हजार थप्न सुरु गरेको भए अहिले 50 हजार सय्या भन्थ्यो। त्यो 50 हजार सय्या खेर पनि जानाइन्थ्यो हेर्नु। पछि फेरि हामीले त्यसलाई कसैलाई मेटर्निटी रुरल मेटर्निटी सेन्टर कतैलाई कम्युनिटी हस्पिटल के बनाएर त्यसलाई ती सबै सय्या प्रयोग हुन्छ। तर हामी चाहिँ अब चाहिँ त्यसमा यो काम कतिपय काम चाहिँमा पैसा पनि लिएर हेर्नु सांसद विकास कोषको पैसा खर्चै भएन, त्यही पैसा खर्च गरेको भएन हुन्थ्यो।
आजभोलि त कुनै फ्याटले अथवा त्यो स्टिलको डन्डी राखेर छिटछिटो पनि मनाउँदो रहेछ, 15-20 दिनमै मजासँग चाहिँ 8-10 कोठाको बिल्डिङहरू बन्दो रहेछ। त्यसरी त्यस्तो बनाएको भए पनि हो, त्यो हाम्रो त्यो पार्टमा चाहिँ अलि चाहिँ सरकारी जुन चाहिँ यो तयारी हो त्यो चाहिँ तयारी चाहिँ एकदम कमजोर थियो। अब यहाँ त काठमाडौँमा त होटल लिए पनि हुन्छ, अब त्यसपछि बिरगञ्जतिर पनि होटल लिए पनि हुन्छ, तराईतिर पनि केही भयो, उदाहरणको लागि बाजुरामा भयो भने के गर्ने हो? अन्त बाजुरामा बाटो पनि जाँदैन, बझाङमा जहाँ भयो भने के गर्ने? बझाङमा पनि बाटो जाँदैन, यतातिर बाटै छैन, अहिले बाटो चाहिँ यसले वर्षाले गर्दाखेरि बाटो बिग्रेको छ। यस्तो कतिपय जिल्लामा यसरी धेरै सङ्क्रमित भयो भने भोलि चाहिँ केही स्थानीय रूपमा हामीले चाहिँ व्यवस्था गर्न सकेनौँ भने ठिक छ, ठिक छ। म तपाईँहरूसँग केही बेरको ब्रेक पश्चात जोडिनेछु। दर्शकबिन कार्यक्रम द डिबेटमा छौँ हामी। आज हामी विशेष गरी कोरोना भाइरसको सन्दर्भमा केन्द्रित रहेर सरकारी संयन्त्रहरूका योजना, यो भाइरस नियन्त्रणका लागि के कस्ता योजनाहरू छन् यसबारे केन्द्रित रहेर डिबेट गरिरहेका छौँ। विशेष गरी हामीसँग महेन्द्र गुरागाई संयोजक हुनुहुन्छ COVID-19 सङ्कट व्यवस्थापन परिचालन केन्द्र CCMC का, र यसै गरी डाक्टर बाबुराम मरासैनी, उहाँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक हुनुहुन्छ। उहाँहरूसँगको डिबेट जारी रहनेछ केही बेरको ब्रेक पश्चात। दर्शकबिन कार्यक्रम द डिबेटमा छौँ, पुनः स्वागत छ यहाँलाई। र आज हामी कोरोना भाइरसको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ COVID-19 सङ्कट व्यवस्थापन परिचालन केन्द्र CCMC का संयोजक महेन्द्र गुरागाई, र यसै गरी डाक्टर बाबुराम मरासैनी, पूर्व निर्देशक एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा। यहाँहरू दुवैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। अब महेन्द्र सर, म तपाईँतर्फ आउँछु। विशेष गरी काठमाडौँ उपत्यका सबै स्थानीय तहका भनौँ न प्रमुखहरूले सङ्घीय राजधानीको अर्थ बोकेका कारणले पनि धेरै अधिकारमा आफूलाई कुण्ठित पार्न खोजिएको बताउँदै आएका छन्। यसमा के छ यहाँको भनाइ? कुमारले भन्नुभएको जस्तो अवस्था चाहिँ होइन हजुर, तर अब सबै जिम्मेवारी हामीले पाए हामी गर्छौँ भन्ने लाइनमा उहाँहरूको भन्दै थियो। अब यो रोगको प्रकृति र स्वास्थ्य उपचारको हिसाबले यो अलिकति विशिष्ट खालको भएको हुनाले अब यो स्थानीय तहबाट मात्रै पनि यो सम्भव हुँदैन हजुर। अब यसमा चाहिँ स्थानीय तहको पनि सहयोग आवश्यक छ, प्रदेश सरकारले पनि यसलाई जोडबलसँग काम गर्नुपर्ने अवस्था छ, र सङ्घ सरकारले पनि यसलाई विशेष प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने अवस्था छ। अब उहाँहरूले अलिकति साधन स्रोतको प्रश्नहरू उठाउनु भएको थियो। नेपाल सरकारले यो क्वारेन्टाइन व्यवस्थापनको लागि, आइसोलेसन बेडहरूको व्यवस्थाको लागि र अन्य त्यसमा हुने व्यवस्थापन व्यवस्थापकीय खर्चको लागि साधन स्रोतको व्यवस्था मिलाउँदै आएको छ। अब कतिपय अवस्थामा त्यो विवरणहरू पेस गरेर निकासा लिनुपर्ने, कतिपय अवस्थामा साधन स्रोत स्थानीय तहबाट पनि व्यवस्थापन गर्नुपर्ने, यी यसको संयोजनमा केही त्यहाँ ग्यापहरू भएको हुनसक्छ। तर उहाँहरूले भनेको जस्तो साधन स्रोत अभाव अथवा अहिलेसम्मको स्थितिमा साधन स्रोतको लागि उहाँहरू आफू पनि सक्षमै हुनुहुन्छ, भ्यालीको काठमाडौँ उपत्यकाको हकमा हुँदा उहाँहरू पनि सक्षम हुनुहुन्छ, र त्यहाँ खर्च भएको कुराहरू नेपाल सरकारले पछि स्रोत भर्ना गर्ने भन्ने निर्णय पनि छ। त्यो हुनाले त्यो अधिकार नपाएको अथवा त्यो भन्ने भन्दा पनि अब यसलाई सबै मिलेर कसरी लाने भन्ने हिसाबमा हिजोको बैठक केन्द्रित थियो, र मूलत क्वारेन्टाइन र अहिलेको अवस्थामा क्वारेन्टाइनको व्यवस्था र आइसोलेसन बेड जुन सङ्क्रमित बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई छुट्टै राखेर उपचार गर्ने, र शङ्कास्पद भएको व्यक्तिहरू जो बाहिरबाट आउनु भएको छ अथवा सङ्क्रमित व्यक्तिसँग चाहिँ सम्पर्कमा आउनु भएको छ भने उहाँहरूलाई छुट्टै राख्नको लागि क्वारेन्टाइन बनाउनुपर्छ भनेर एक स्वरले नगरपालिकाका मेयर साहबहरूले हिजो चाहिँ पास गर्नुभएको छ। अब सबै नगर क्षेत्रका नगरका विभिन्न क्षेत्रमा यो क्वारेन्टाइनको व्यवस्थापन गर्नुपर्छ, त्यसको लागि आवश्यक गर्नलाई एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने लाइनमै निर्णय भएको छ। त्यो नगरपालिकाको अधिकार क्षेत्र सन्तुलित भन्ने पनि होइन, र सङ्घ सरकारले गरेकोमा आफ्नो क्षेत्रबाट जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। त्यो एक्लैले मैले मात्रै गरेर यो रोगको सङ्क्रमण निमित्यान्न पार्न सक्छु भनेर कसैले भन्न सकिने अवस्था छैन। अब एउटा अर्को महत्त्वपूर्ण कुरा नि, जस्तो अब CCMC ले विभिन्न किसिमका निर्णयहरू गर्ने गरेको छ, यो कतिपय
कतिपय निर्णयहरु विवादमा पर्छन्, पहिले निर्णय गर्ने तर पछि निर्णयबाट नै पछि हट्ने, यस्तो अवस्था किन आइरहेको छ? यो प्रयोगका लागि निर्णय गरिन्छ अथवा वास्तविकता बुझेर निर्णय गरिन्छ सर? यस्तो हो, यो विश्व समुदायको विश्वको विभिन्न ठाउँहरूको अवस्थालाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। यो रोगको प्रकृति नै अख्यारो किसिमको भएको छ र भोलि के हुन्छ भने आज अनुमान गर्न नसकिने छ। अब यो कन्ट्रोल भएर जाने वा विस्तार भएर जाने अवस्था के हुन्छ भनेर भन्न सकिने अवस्था छैन। विभिन्न मुलुकहरूमा पनि केही दिन यो सेवाहरू खुला गर्ने र केही समय पछाडि फेरि अप्ठ्यारो पर्दाखेरि फेरि ब्याक हुने अवस्था छ। यो रोगको प्रकृति अनुसार यो यसै हो भनेर यसभन्दा अगाडि पनि नभएको यसको चाहिँ हामी यसको लक्षण यस्तो हो यसरी हुन्छ भन्ने कुरा आकलन गर्न नसक्ने अवस्था भावनाले हो। त्यसरी ब्याक भएको अवस्था पनि छैन। केही समय परीक्षणको दायरा बढाएर हेरेर त्यसको सङ्क्रमणको सङ्ख्या क्रमशः घट्दै गएपछि सर्वसाधारणको दैनन्दिन जीवनमा अलिकति राहत पुगोस् भन्ने हिसाबले केही सेवाहरू, सबै सेवा खुल्ला गरिएको छैन, केही सेवाहरू जो अत्यावश्यक सेवाहरू चाहिँ खुल्ला रहोस् भनेर खुल्ला गर्ने काम भएको हो र ती सेवाहरूलाई बन्द गरिएको छैन। अहिले नेपाल सरकारको निर्णयअनुसार भदौ 1 गतेदेखि लामो दूरीका यातायात पनि सञ्चालन गर्न सकिन्छ कि भनेर चाहिँ सेवा खुल्ला गर्ने अन्तर्राष्ट्रिय उडान र यहाँ र भित्रको आन्तरिक उडान गर्ने विषयहरू खुला गर्ने 1 गतेदेखि भन्ने निर्णय भएको थियो। तर यो बिचमा क्रमशः त्यो सङ्क्रमणको दर बढ्दै गयो र लक्षण भएका बिरामीहरूको सङ्ख्या बढ्दै गयो, मृत्यु हुने व्यक्तिहरूको सङ्ख्या बढ्दै गयो। त्यसो हुनाले यो जोखिम धेरै बढ्यो भने यसले विकराल रूप लिन सक्छ, त्यो हुनाले कन्ट्रोल हुनुपर्छ भनेर 21 दिनको लागि यो पर सारिएको छ। अब 21 दिनसम्ममा नियन्त्रण हुँदै आयो भने त्यो त्यसलाई फेरि सेवा सञ्चालन गर्न सकिएला र त्यो स्थिति आएन, अब हामी सबै चाहिँ सजग भएनौँ, हुन सकेनौँ, अथवा यो रोगको चाहिँ विस्तार हुँदै गयो भने त्यसमा फेरि पुनर्विचार गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो हुनाले यसलाई ट्रायल एन्ड एरर अथवा हेरौँ भन्दै गर्ने भन्ने भन्दा पनि यो रोगको प्रकृति अनुसार यो गर्नै पर्ने अवस्था भएर निर्णय लिएका थिए। अब विशेष गरी जनस्वास्थ्य विज्ञहरूको पनि सुझाव बाजनी गरेका छन्। यो विज्ञहरूको सल्लाह सुझावले तपाईँहरूलाई यो सिसिएमसीलाई अलिकति अल्मल्याएको हो के लाग्छ यहाँलाई? त्यस्तो अल्मल्याएको पनि छैन। सामान्य प्रधानमन्त्रीज्यूले 2 पटक र सिसिएमसी निर्देशक समितिमा 2 पटक गरेर यस्ता किसिमका भेला र छलफल गरेका थियौँ। उहाँहरूको मार्गदर्शन, उहाँहरूको विचार, उहाँहरूको राय सुझावकै आधारमा नेपाल सरकारले निर्णय लिँदै अगाडि बढिरहेको छ। अब कतिपय अवस्थामा सबै व्यक्तिको एउटै विचार नहुने रहेछ। यो सधैँ लकडाउन गरेर बन्द गरेको गरै गर्यो भने यो सर्दैन भन्ने धारणा पनि रहेको पाइएको छ। हजुर, अब कतिले लकडाउन गर्नुपर्छ भन्ने, कतिले लकडाउन नगरे पनि हुन्छ भन्ने, कतिले सङ्क्रमणको दर भयावह भइरहेको छ भन्ने, कतिले यो नियन्त्रणमै छ भन्ने, यस किसिमको यो मतान्तरले गर्दाखेरि त अलिकति सरकारलाई त अलमलमा पार्यो नि, होइन? होइन, अलमलमा भन्दा पनि यो हाम्रो तथ्य तथ्याङ्ककै आधारमा, स्वास्थ्य मन्त्रालयले गरेको विश्लेषणकै आधारमा नेपाल सरकारले निर्णय गर्दै अगाडि बढिराखेको अवस्था हो र विज्ञ महानुभावहरूले पनि अब व्यक्तिगत हिसाबले आफ्नो धारणा चाहिँ व्यक्त गर्ने हुने रहेछ। अब काठमाडौँ उपत्यकाभित्र कोही पनि व्यक्ति बाहिरबाट भित्र ल्याएन भने एउटा पनि आउँदैन भन्ने धारणा पनि आएको थियो। अब त्यो सम्भवै हुँदैन। अब त्यो त्यसरी कोही पनि व्यक्तिलाई आउजाउ गर्नै नदिएर रोकेर ठप्प पारेर त यहाँको दैनन्दिन जीवन त सञ्चालन हुनै सक्दैन। सामग्रीहरू बाहिरबाट आपूर्ति नगरे उपत्यकामा खान पुग्दैन। त्यो हुनाले तर त्यही भएर नेपाल सरकारले ढुवानी सामग्रीहरू बाहिरबाट ढुवानी गर्ने साधनहरूलाई लकडाउन अवधिमा नै खुल्लै गरेको थियो। तर यहाँ विचारणीय कुरा के छ भने त्यो ढुवानीमा प्रयोग हुने ढुवानी साधनमा चलाउने चालक, सहचालक लगायत अन्य सहयोगीहरू सङ्क्रमण भएर भित्र आयो भने त्यसले जोखिम बढाउन सक्छ भनेर चेक जाँचको व्यवस्थाहरू मिलाउने र उहाँहरूलाई सुरक्षित तवरले फेरि गन्तव्यमा पठाउने खालको कामहरू हुन पर्थ्यो र केही सवारी साधनहरूमा आएका मान्छेहरू यहीँ उपत्यकामै रहेको बसेको र त्यही कारणले केही बढेको भन्ने विश्लेषण पनि भएको छ। त्यसैलाई नियन्त्रण गर्नको लागि अहिले सीमा नाकामै क्वारेन्टाइनको व्यवस्था गरेर त्यही परीक्षण गरेर र तेस्रो मुलुकबाट आएका व्यक्तिहरूलाई काठमाडौँमै होटलमा अथवा
सरकारले व्यवस्था गरेको क्वारेन्टाइनमा राखेर 5-7 दिनमा पीसीआर परीक्षण गरेर निष्क्रमण भएको अथवा संक्रमण मुक्त भएको यकिन भएपछि मात्रै गन्तव्यमा जाने गरी त्यस्ता निर्णयहरू पनि लिइएका छन्। ठीक छ म तपाईँसँग केही बेरमा आउँछु। अब डाक्टर बाबुराम म तपाईँतर्फ आउन चाहन्छु। विशेष गरी भर्खरै मात्र जो महेन्द्र सरले बताउनु भयो कि विभिन्न प्रयासहरू भइरहेका छन् तर पनि अब सिसिएमसीले गर्ने निर्णयहरू विवादमा पर्छन्, उहाँहरू विभिन्न निर्णयबाट पछि हट्नुहुन्छ, यो कतिको फाइदाजनक हो अथवा यो नागरिकलाई बुझाउन नसकिएर हो कि अथवा तपाईँहरू जस्ता विज्ञहरूले गर्दाखेरि अब भनौँ न अब विभिन्न मत बाँझिएर सरकारलाई एउटा अलमलमा पारेको हो कि के हो सर यसको वास्तविकता के लाग्छ यहाँलाई? अनि यसो म त अब मेरो आफ्नो कुरामा स्पष्ट छु, यो लकडाउन भने यहाँ गर्नै हुँदैन। चिनमा किन गरियो त्यो लकडाउन? त्यहाँ त के भयो भने यति धेरै बिरामी भयो कि उनीहरूलाई चाहिँ त्यो पुरा यो चाहिँ अब नियन्त्रण गर्नु नसकिने अवस्था पऱ्यो होइन। एक प्रकारले त्यहाँको यो नागरिक शासनै फेल होला जस्तो भयो। त्यहाँ मान्छे अब मरेको मरिज दुई कहाँ आएको आएको यति धेरै भयो कि हेर्नुहोस् त्यो लकडाउनलाई पनि उसले कसरी सफल पार्छ? विश्वको दोस्रो आर्थिक शक्ति, दोस्रो महाशक्ति, सारा राज्य शक्ति लागेर बल्ल तल्लो त्यही वुहानको एउटा उसलाई चाहिँ नियन्त्रण गरिरहने, त्यस्तो गर्न सक्ने हामीसँग क्षमता छैन नि त। हाम्रो त हामी त डोल्पालाई हेरौँ, हामीले चाहिँ हुम्लालाई हेरौँ, यो अहिले हेर्नुहोस् यो उसको बेला चाहिँ यो मनसुनको बेला तराईको के देखाल्छ, पहाडतिरको के देखाल्छ, यो हेऱ्यो भने त यस्तो लकडाउनको हामीलाई केही पनि फाइदा छैन। हामीले गर्नुपर्ने के हो भने चाहिँ हामीले एउटा त राम्रोसँग साधन छैन त, एउटा 1 मिटरको दूरी, मास्क लगाऊ, हात धोऊ, नमस्कार गर, अङ्गमाल नगर, जथाभावी नथुक, पान खाएर नथुक, सुर्ती खाएर नथुक, एउटाले सुर्ती मलेर चाहिँ पाँचजना नथुक, कतिपय चिज ठाउँ ठाउँमा फरक फरक पनि होला। यसरी चाहिँ हामीले सम्झाउन सक्ने हो भने चाहिँ हाम्रो नेपालीहरूको स्वास्थ्यको चेतनाको स्तर चाहे पढेका हुन् चाहे नपढेका हुन् अति उच्च छैन। हजुर, सम्झाउन सकिएन, सचेतना जगाउन सकिएन। अब हजुर तपाईँको निष्कर्ष र बुझाइमा कोरोना नियन्त्रणमा कहाँ कहाँ चुक्यौँ हामी र यसको जिम्मेवारी चाहिँ कस कसले लिनुपर्छ के लाग्छ यहाँलाई अन्त्यमा? अब यसको अब यसमा अब यो यसो यो त अब सबैभन्दा हामी चाहिँ चुक्यौँ किन कहाँ भने चाहिँ हामीले यसलाई चाहिँ श्रीलङ्का जस्तो ठान्यौँ के, नेपाल भने श्रीलङ्का हो, प्लेन चढेका मान्छे मार्फत मात्रै यो चाहिँ कोरोना आउँछ भनेर हामीले कहिल्यै पनि चाहिँ यो सोचेनौँ कि आएको त उहीँबाट त हो नि, मलेरिया केटीबाट आएको, कालाजार केटीबाट आएको, जापानिज इन्सेफ्लाइटिस उत्तर दक्षिणबाटै आएको, डेङ्गु त्यहीँबाट आएको, अब कोरोना पनि आउँछ भनेर चाहिँ सोध्नु पर्थ्यो नि। त्यसलाई अनि चाहिँ त्यसको सोच नराखेर योजना बनाउँदाखेरि असफल भएको थियो, अरू केही पनि होइन। त्यसको यदि चाहिँ अब यो इन्डियामा पनि यो फैलिसक्छ हेर्नुहोस्, एउटा कुरा तपाईँलाई म बताउँछु कि भारतको जनस्वास्थ्य कार्यक्रम नेपालको जनस्वास्थ्य कार्यक्रमभन्दा कमजोर छ। भारतमा प्राइभेट सेक्टर र ठुला अस्पतालहरू अत्यन्त बलिया छन्, हाम्रोभन्दा धेरै राम्रो छ, स्तरीय छ, तर त्यो चाहिँ गाउँ गाउँमा चाहिँ हुने चाहिँ प्रवाह हुने चाहिँ स्वास्थ्य सेवा भारतको स्वास्थ्य सेवाभन्दा हाम्रो स्वास्थ्य सेवा राम्रो छैन। त्यसो भए हुनाले हामीले चाहिँ के गर्न त्यो सोचेन सकेनौँ भने चाहिँ उताबाट बिरामी आएर हामी कहाँ चाहिँ यहाँ चाहिँ व्यापक रूपमा सर्छ भन्ने कुरा सोच्न नसकेको कारणले चाहिँ यो चाहिँ अहिले यो अब यो गम्भीर रूपले लागेको हो। यसलाई अब हामीले चाहिँ त्यो जबसम्म हाम्रो हामीसँगै यहाँ लकडाउन गरेर के गर्ने, मान्छे पारीबाट आएको आएछ, पारीबाट मान्छे आउँछ दुई चार दिन तपाईँ लकडाउन गर्नुहुन्छ, कतै हामी चाहिँ बसिरहन्छन् अनि फेरि मान्छे चाहिँ काठमाडौँभित्र पसिहाल्छन्। हामीले 365 दिन लकडाउन गर्नै सक्दैन। अहिलेको त अहिले त अब प्रकृतिले नै लकडाउन गरिहाल्छ, ठाउँ ठाउँमा हेर्नुहोस् सदरमुकाम बाहेक कहीँ पनि जान सक्ने अवस्था छैन, जताततैको बाटो भत्किएको छ, पहिरो गएको छ, बाढीले कुरो बगाइदिएको छ, पछि जिल्ला त जानै नसकिने अवस्था छ। त्यस्तोमा लकडाउन गरिदियो भने त मान्छेको पीडामाथि पीडा थप्यो। दोस्रो चाहिँ मान्छे अहिले यो आवत जावत गर्ने नै एकदम कम छ हेर्नुहोस् त नेपालभित्र। ठिक छ म अब अन्तिममा जस्तो महेन्द्र सर तपाईँतर्फ आउँछु। हजुर ठिक छ महेन्द्र सर म तपाईँतर्फ आउँछु। अन्तिममा अब यो अब विवाद गर्ने समय पनि रहेन, एकअर्कालाई आरोप प्रत्यारोप गर्ने समय पनि रहेन, तर मुलुकमा कोरोना भाइरसको संक्रमण झाँगिँदै गएको छ, नेपालीहरू यसको पीडामा परिरहेका छन्, अब यो लकडाउन गर्ने पनि विकल्प छैन, अब यसलाई नियन्त्रण गर्ने तपाईँहरूको भूमिका चाहिँ के रहन्छ सर संक्षिप्तमा छोटोमा? मैले अघि पनि अलिकति कुराहरू राखेको थिएँ। हजुर, अब यो मानिसहरूको आवाज आवतलाई अलिकति
आवश्यक भन्दा बढी नहोस् भन्ने हिसाबले विभिन्न मापदण्डहरू अपनाएर बस्नुपर्ने हुन्छ। 60 वर्षभन्दा माथिका उमेरका हाम्रा ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू, विद्यालय स्तरका विद्यार्थीहरू जसको चाहिँ घरमै बसेर काम गर्ने, घरमा घरभित्रै रहेर चाहिँ पढाइ लेखाइ गर्ने उमेरका बालबालिकाहरू, उहाँहरूले आफ्नो चाहिँ कामहरू सोही अनुसार गर्ने र अत्यावश्यकमा बाहिर नगई नहुने जानुपर्नेहरूले अघि डाक्टर साहबले भन्नुभएको जस्तो स्वास्थ्यका मापदण्डहरू पालना गरेर मात्रै बाहिर जाने र सरकारले पनि सङ्क्रमण देखिएको ठाउँमा कन्ट्याक्ट ट्रेसिङ गरेर अनि पिसिआर परीक्षणको दायरालाई अलिकति विस्तार गरेर अहिले दैनिक 10,000 हुन थालेको छ र यसलाई अझै आवश्यकता अनुसार वृद्धि गरेर अब अलिकति यो हामी समयमै कन्ट्रोल गर्न अगाडि बढ्नुपर्ने अवस्था छ। डाक्टरले भन्नुभएको जस्तो बाहिरबाट यो रोग भित्रेको हुनाले अब यसलाई चाहिँ सीमाभन्दा भित्र धेरै भित्र आउन नपाउने गरी सीमामै क्वारेन्टाइनको व्यवस्था गरेर त्यहीँ परीक्षण गरेर सङ्क्रमणभन्दा सङ्क्रमण नभएको यकिन गरेर मात्रै आवाजावत गर्न सक्ने गरी व्यवस्थाहरू मिलाउनु पर्ने भएको छ र हुन्छ हुन्छ ठिक छ। म यहाँहरू दुवैजनालाई कार्यक्रममा सहभागिता जनाउनु भएकोमा यो समय र सम्वादका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, हाम्रो तर्फबाट पनि म हार्दिक धन्यवाद दिन चाहन्छु यो कोरोनाको लागि सर्वसाधारण सबैलाई यो भएका व्यवस्थाहरू, सूचनाहरू, जानकारीहरू गराउन यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई विश्वास लागेको छ। यो सबैले पालना गरौँ, यो रोगबाट बचौँ, यही आह्वान गर्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच। र म डाक्टर बाबुराम तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आजको डिबेटमा हामीले विशेष गरी कोरोना भाइरससँग सम्बन्धित रहेर पछिल्लो समय बढ्दै गएको कोरोना सङ्क्रमण र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, विशेष गरी सरकारी संयन्त्रका योजनाहरू के छन्, अझ भनौँ COVID-19 क्राइसिस म्यानेजमेन्ट CCMC को योजना यसमा के कस्तो छ भन्ने विषयमा सम्बन्धित भएर डिबेट गऱ्यौँ। आजको डिबेटमा सहभागी हुनुहुन्थ्यो COVID-19 सङ्कट व्यवस्थापन परिचालन केन्द्र CCMC का संयोजक महेन्द्र गुरागाई र एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासैनी, उहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई डिबेटको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।